आज हामी डल्लो खुर्सानीको अचार बनाउने छौं। बनाउनलाई अति नै सजिलो पनि हुन्छ र कतिचोटी हामीलाई यो एकदमै मन पनि पर्छ। र जसको लागि मैले केही यो डल्ले खुर्सानी लिएर तयार गरेर सफा गरेर धोएर घाममा अनि यो पानीहरु सुकाएर ड्राई गरेर राखेको छु। त्यसपछि एउटा मैले सफा सिसाको भाँडामा मैले यसलाई राखिरहेको छु। अलिकति हामी यसमा नुन पनि प्रयोग गर्छौं। मैले 2 वटा पोटी जति लसुन पनि यसमा राखिदिएको छु र तोरीको तेल अलिकति यसमा राखिदिएको पनि छु। र सिसाको भाँडा चाहिँ एकदमै सुक्खा हुनुपर्छ घाममा सुकाएर। र त्यसपछि सबै सामग्रीहरुलाई राखिसकेपछि मैले बिर्कोलाई यसरी बन्द गरिदिएको छु। यदि च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुस्। र यस्तो तरिकाले यसलाई हल्लाएर सबैतिर मिक्स हामी यसलाई गर्न सक्छौं। र यस्तो तरिकाले गरेपछि लगभग यो खुर्सानीको अचार बनाउनको लागि तयार भयो। यसपछि हामी यसलाई घाममा पनि राख्छौं र अथवा कतिचोटी हामी यसलाई भित्र नै राखेर पनि तयार गर्न सक्छौं। र यसरी मैले चाहिँ खुर्सानीको अचारलाई तयार गरेको छु। आजको रेसिपी तपाईहरुलाई कस्तो लागिरहेको छ? यदि तपाईहरुलाई पनि खुर्सानीको अचार यदि मन पर्छ भने पक्कै पनि यो भिडियो अनुसार नै तपाईहरुले बनाउनु होला। पक्कै पनि अति नै मिठो र स्वादिलो बन्नेछ। यस्तै रेसिपी फेरि पनि तपाईहरुको बीचमा लिएर आउने छु। तबसम्मको लागि नमस्ते।